प्रक्रियागत रूप में कई चाहिँ भोलि अलिकति अब्स्ट्याकलहरु छन्, त्यस कारणले गर्दा भोलि चाहिँ सुनवाई नहुन सक्छ भन्ने सन्दर्भको कुरा हो। भोलि चाहिँ त्यहाँ बस पैरवी त हुन्छ होला नि त, भोलि बस पैरवी नै नहुन सक्ने सम्भावना छन्। तथापि यो कान व्यवसायहरू तयारै हुनुहुन्छ, यहाँबाट काठमाडौँबाट पनि केही कान व्यवसायहरू जाने कुरा चाहिँ अहिले त्यो अवस्था भोलि बस फाइनल हुँदैन कि भन्ने आधारमा नजाने अवस्था छ। हजुर, जस्तो तपाईँ पनि पोखरा जाने भन्ने कुराहरू आएको थियो, त्यो विषय यसो छ, समय फुर्सद मिलेमा चाहिँ बस पैरवी गर्न सकिने कुरालाई दृष्टिगत गरेर बोलिएका कुरा हुन्। दुइटै कुरा हाम्रो पेसा काठमाडौँमा भएको, काठमाडौँ बेस वकालत गर्ने भएको र उहाँ पनि मुद्दाको चाहिँ भोलि सुनवाई नहुन सक्ने अवस्था रहँदाखेरि नजाने अवस्था भएको छ। त्यो मुद्दा उठान नै तपाईँको अलिकति गहनतम रूपमा गरिएन। पहलका तर्फबाट पनि जति यो मुद्दाको कार्यविधिगत कुरामा चाहिँ अलिकति उसले पनि डिफेन्स गर्नु पर्थ्यो, केही कमजोरी भएको जस्तो महसुस हुन्छ होला। को दोषी को निर्दोष एउटा कुरा छ, दोषीले सजाय पाउने एउटा कुरा छन्, तर एउटा अपराधभित्रका दुई तिनवटा कसुर हुन् भन्ने आधारमा मुद्दा चलाएकै आधारमा छुट्टा छुट्टै अदालतमा छुट्टा छुट्टै बस्ने अवस्था जुन सिर्जना गरियो र जुन मुद्दालाई चाहिँ अब अलिकति चाहिँ छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्नेमा त्यो कुरामा पनि केही डिले भइराखेको अवस्था छ। यी कुराले चाहिँ हुनसक्ने सम्भावित फैसलाको आङ्कलन गर्दाखेरि पनि के अन्याय परेको अवस्था त छ। धेरै जनताहरूले चाहिँ नि यो केस चाहिँ तपाईँले चाहिँ नि मुख्य रूपमा यो केसलाई तपाईँले ह्यान्डल गर्नुपर्थ्यो, तपाईँले लड्नु पर्थ्यो भनेर जिज्ञासा राख्नुभएको थियो, माग राख्नुभएको थियो, तपाईँले नजिकबाट निहालेर धेरै सुझाव सल्लाहहरू त दिनुभएको छ, तथापि तपाईँले किन लड्नु भएन यो केस भन्ने प्रश्न चिन्ह आयो। यसो भयो, समय के भयो भने सुरुमा मैले त्यो पहलका तर्फबाट केही कुराहरू मैले उसका आफन्त थ्रु मैले सोधेका प्रश्नहरूमा यसो यसो गर्नु भनेर मैले कानुनी सल्लाह दिएको हो। पछि त्यो पहलको परिवारका केही आफन्तहरूले पनि पहललाई एकचोटि भेटेर यस सन्दर्भमा मुद्दाको सन्दर्भमा के विशेष सरसल्लाह गर्नुपर्ने कुरा छ भन्ने सन्दर्भ उठेपछि म तनाउ पनि गएको हो। अब सुरुमा जिल्ला अदालतको मुद्दाको चाहिँ थुन्छेकका लागि भएको आदेशको क्रममा म जान सक्ने अवस्था तत्समयमा रहेन, त्यो कुरो त्यो परिवारलाई पनि जानकारी छ। पछि अब यो मुद्दा चाहिँ त्यसरी नै अगाडि बढ्यो, केही अवस्थामा यसको लिड लायरको कुराकोमा पनि कसले गर्ने लिडिङ भन्ने कुरामा चाहिँ केही अब पल आफैमा थुनामा गएको अवस्थामा कतिपय परिवारले यसको व्यवस्थापन गर्न नसकेको अवस्था पनि भयो। तथापि यी सानातिना कुराका अलावा के हो भने समयले नै त्यो मुद्दामा बहस गर्नका लागि तत्समयमा मलाई उपस्थित हुन असहजता सिर्जना भएको थियो। यसमा अरू कुनै त्यस्तो आधिकारिक अरू कारण छैन। मैले केही कान व्यवसायहरूलाई केही कानुनी सल्लाह पनि अब हामीले सल्लाह दिएको भन्दा पनि आपसमा सरसल्लाह पनि गरेका थियौँ, तर जिल्ला अदालतमा केही कुरा चाहिँ नउठेकै रहेछन् हेर्नुहोस्, किनभने यो जुरिडिक्सन क्षेत्राधिकारको विषय जिल्ला अदालतमा गहनतम रूपमा उठ्न नसकेको अवस्था विद्यमान देखियो। दोस्रो कुरा चाहिँ के देखियो भने जिल्ला अदालतमा चाहिँ जिल्ला अदालतमा जे जे पेस भए नि त्यो चाहिँ पलको तर्फबाट निर्दोषिता प्रमाणित गर्ने जस्तो केही व्यक्तिहरूले बोलेको भिडियोले जाहेरी हाल्नु र जाहेरी हाल्नुको पछाडिको मूलभूत कारणहरू पुष्टि भइराखेको थियो, त्योतर्फ जिल्ला अदालतमा डिफेन्स भएर चाहिँ त्यो विषय विवेचना आदेशमा हुन सकेन। दोस्रो कुरा चाहिँ त्यो हाइमन रेप्चरका विभिन्न कारणहरू हुन्छन्, विधि विज्ञान र हामीले अवलम्बन गरिराखेका यी सर्वोच्चका नजिर या अन्तर्राष्ट्रिय अभ्यास डक्टरले लेखेका किताबहरूमा हाइमन रेप्चरका चाहिँ 50 कारणहरूमध्ये एउटा सेक्स पनि हुने भन्ने उल्लेख भएको छ, तर त्यो एउटा सेक्स उल्लेख हुँदैमा चाहिँ त्यसैका आधारमा त्यो विषयमा अदालत जुन आदेशमा पुगेको थियो त्यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू केही थिए, त्यसमा मेडिकल साइन्सका कुराहरू थिए, त्यतातर्फ विवेचना हुन नसकेको अवस्था चाहिँ त्यो मिसिलमा देखिन्छ। केही यस्ता शक्तिहरू पनि चाहिँ यसमा चाहिँ पललाई थुनामा राख्नै पर्छ, यो राखियो भने ठिक हुन्छ भन्नेमा लागेको भन्ने केही कुराहरू अगाडि आइराखेका थिए। अब त्यस्ता शक्तिहरू पनि सेलाउँदै गएको र अदालतमा पनि के हो भने अब कसैले जुलुस लाउने अवस्था पनि नरहेको र कसैले कसैको सत्वश्राप गर्ने पनि अवस्था नभएकाले न्याय सम्पादन कार्य पनि अब बिस्तारै सहजता हुँदै गएको होइन, र अदालतले चुस्त दुरुस्त रूपमा न्यायका मान्य सिद्धान्तलाई अनुसरण गर्ने नै भएको र अब अनुसरण गर्न सुरु भएको हुँदाखेरि अदालतले प्रयोग गर्ने विवेक होइन
आम नागरिकले सोचे जस्तो पलकै पक्षमा आउन सक्ने अवस्था रहेकाले धैर्यताका साथ त्यो समयसम्म रहन र धैर्यताको बाण नतोडौँ। अदालतले जे जुन आदेश गर्छ त्यो चाहिँ न्याय पर्ने नै गरी गर्छ भन्ने आशा र विश्वासका साथ बसौँ। डेट पनि लिएर आएका छौँ र हामीसँग हुनुहुन्छ चर्चित अधिवक्ता योगीमणि नेउपानेज्यू र उहाँले यो केसलाई नजिकबाट नियालिराख्नु भएको छ। अब के हुन्छ र कसरी अगाडि बढ्छ यो केस, भोलि के साँच्चीकै पल्सा छोड्दैछन् त, यो बारेमा विशेष बहस गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार अधिवक्ता। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। त्यसो मुहारमा खुसी छ, भोलि पल्सा छुट्ने हो कि ठ्याक्कै यही विषयबाट अगाडि बढ्छ? भोलि नछुट्ने सम्भावना चाहिँ होला, बरु नछुट्ने सम्भावना भोलि, किनभने मुद्दाको सुनवाई फाइनल्ली नहुन सक्छ उच्च अदालतमा भोलि। अब कति दिन पुर्नु पर्ला, कति समय? पक्कै छुट्छन्? छुट्ने नछुट्ने त अदालतले निर्णय गर्ने हो, तर चाहिँ छुट्नु पर्छ भन्ने सन्दर्भमा जोरदार बहस चाहिँ हुन्छ। जोरदार बहस हुन्छ भनेपछि कतिपय चाहिँ मान्छेहरूले, कतिपय चाहिँ विश्लेषकहरूले, अधिवक्ताहरूले त भोलि नै छुट्छन् पल्सा भन्ने खालका कुराहरू आइरहेको थिए र दर्शक श्रोताहरू जनताहरू उत्साहित हुनुहुन्थ्यो उहाँको भोलि छुट्ने खबरले, त उहाँहरू खुसीले गदगद हुनुहुन्थ्यो। तर भोलि छुट्दैन भनिदिनु भयो तपाईँले फेरि होइन, यसो भोलि सुनवाई हुँदैन कि भन्ने आधारमा त्यसो भनेको हो। सुनवाई हुँदाखेरि छुट्न सक्ने सम्भावना पर्याप्त छ। भोलि नछुटे नि अर्को हप्ता चाहिँ पक्का छुट्नुहुन्छ? छुट्न सक्ने सम्भावना उच्च अदालतबाट धरौटीमा छुट्न सक्ने र छुट्नु पर्ने अवस्था मिसिल संलग्न कागजातबाट देखिन्छ। हजुर, जस्तो हिजो मात्रै चाहिँ दुर्गेश थापा लगायत हाम्रो प्रकाश सुवेदीज्यूहरूले पनि भोलि पल्सा छुट्नु हुँदैन भन्ने खालको अपडेटहरू जानकारी गराउनु भएको थियो। भोलि चाहिँ हुने चाहिँ के हो त उच्च अदालतमा ठ्याक्कै? अहिले प्रक्रियागत रूपमा केही चाहिँ भोलि अलिकति अब्सट्याकलहरू छन्, त्यस कारणले गर्दा भोलि चाहिँ सुनवाई नहुन सक्छ भन्ने सन्दर्भको कुरा हो। भोलि चाहिँ त्यहाँ बस पैरवी त हुन्छ होला नि त? भोलि बस पैरवी नै नहुन सक्ने सम्भावना छन्, तथापि यो कान व्यवसायहरू तयारै हुनुहुन्छ। यहाँबाट काठमाडौँबाट पनि केही कान व्यवसायहरू जाने कुरा चाहिँ अहिले त्यो अवस्था, भोलि बस फाइनल हुँदैन कि भन्ने आधारमा नजाने अवस्था छ। हजुर, जस्तो तपाईँ पनि पोखरा जाने भन्ने कुराहरू आएको थियो, त्यो विषय यसो छ, समय फुर्सद मिलेमा चाहिँ बस पैरवी गर्न सकिने कुरालाई दृष्टिगत गरेर बोलिएका कुरा हुन्। दुइटै कुरा, हाम्रो पेसा काठमाडौँमा भएको, काठमाडौँ बेस वकालत गर्ने भएको र उहाँ पनि मुद्दाको चाहिँ भोलि सुनवाई नहुन सक्ने अवस्था रहँदाखेरि नजाने अवस्था भएको छ। हजुर, जस्तो अब भोलि चाहिँ उच्चबाट छुट्नु भएन भने अर्को हप्ता छुट्ने सम्भावना छ, यदि अर्को हप्ता पनि उच्चले चाहिँ जिल्लाकै आदेशलाई चाहिँ सदर गरेको खण्डमा के हुन्छ? दुई विकल्प, या धरौटीमा राख्नुपर्ने जिल्ला अदालत र उच्च अदालतले राखेन, सर्वोच्चमा आएको छु भनेर कि सर्वोच्च निवेदन लिएर जाने, होइन भने जिल्ला उच्चकालाई स्वीकार गरेर मुद्दैबाट सफाइका लागि जिल्ला अदालतमा लाग्नु बेटर हुन्छ। तर हामीले चाहिँ के हो भने उच्चले त्यस्तो हो भने मुद्दाको अन्तिम सुनवाईमा लाग्नुपर्छ, जिल्ला अदालतबाट छिट्टै टुङ्ग्याउनुपर्छ। भनेपछि जिल्ला अदालतबाट कति समयको फेरिफेरीमा चाहिँ यो मुद्दाको अन्तिम किरा लाग्ला? महिना दिनभित्र मुद्दा टुङ्गोमा पुग्न सक्ने अवस्था पनि छ। यही उच्च अदालतका मुद्दा कारण जिल्लाको मुद्दाको चाहिँ पेशी रोकिएको हो, होइन? त्यसो भएकाले त्यही अनुसार हुन्छ। जस्तो अब उच्चको अब भोलि हुने सम्भावना, भोलि हुने आदेशहरू त छँदै नै छ, विभिन्न कुराहरू आइ नै रहेको छ, विभिन्न कुराहरू भइ नै रहेको छ। जस्तो अब पल्साजीको केसलाई लिएर तपाईँले चाहिँ यो केसलाई नजिकबाट नियालिराख्दाखेरि अहिलेको अवस्थासम्म आइपुग्दाखेरि के चाहिँ भन्न सक्ने अवस्था छ कि हिजो उच्चले चाहिँ दुइटै अदालतको मुद्दा एउटै बनाएर लिएर आउनु भन्ने कुराहरू आदेश दिनु दिएको कुराहरू हामीलाई सर्वविदित छ, यसलाई चाहिँ कसरी बुझ्नु? घटना एउटै, लगाइएको आरोप एउटै, त्यसका कार्यकारण पक्ष एउटै र कसुर दुईवटा हुन् भन्ने आधारमा छुट्टा छुट्टै अदालतमा मुद्दा उठान भएको थियो। त्यो विषयमा पटक पटक मैले बोलेको थिएँ कि कानुनका दफाहरू हेरेर, कानुनका व्यवस्थाहरू राखेर, कानुनभन्दा बाहिर कोही पनि जानु हुँदैन र अदालत पनि जानु हुँदैन। कानुनले एउटा अपराधभित्रका दुईवटा कसुर छन् वा दुईभन्दा बढी कसुर छन् भने एउटै मुद्दाबाट सुनवाई हुन्छ भने भनिराखेको अवस्थामा, अब तनहुँ र नवलपुर दुईतिर मुद्दा उठान भयो, यो गैर कानुनी छ, विधिको शासन विपरीत छ, यो मुलुकी चाहिँ फौजदारी कार्यविधि संहिता विपरीत छ भन्ने प्रश्न उठेका थिए, केही निवेदनहरू पनि त्यसमा परेका थिए। र फेरि के हुन्छ भने दुई त
दुईटा मुद्दा छन् भने पनि एउटा मुद्दाको अन्तर्सम्बन्ध अर्को मुद्दासँग रिलेटेड छ भने त्यस्तो अवस्थामा चाहिँ साथै राखेर हेर्ने भन्ने कानुनी व्यवस्था भएको कारण पनि त्यो सँगै राखेर हेरिने भन्ने आदेश भएको। भनेपछि अब दुईटा अदालतमा चाहिँ अन्तिम फैसला हुनु पर्दैन, एउटा उसले गरे हुन्छ? होइन, त्यस्तो त हुँदैन। जिल्ला अदालत दुईटैमा छुट्टा छुट्टै मुद्दा परेका छन्। उच्च अदालतले यो आदेश गर्न सक्दैन कि एउटा मुद्दा खारेज गरेर एउटा नगर भनेर, किनभने त्यो मुद्दाको रोमा हुने चाहिँ आदेश हो। यो भनेको जम्मा जम्मी धरौटीमा छोडिएको पर्थ्यो, छोड्नु पर्थ्यो, धरौटीमा नछोडेको हदसम्म उपद्रवका लागि गएको भएकाले अब यही उच्च अदालतले त्यो विषयमा निर्णय गर्न सक्दैन। भोलि जिल्ला अदालतले बोल्नुपर्ने विषय हो, त्यस पछाडि त्यस उपर भएन भने उच्च अदालतले भोलिका दिनमा बोल्ने कुरा हो। अहिले त्यसलाई मार्गदर्शनसम्म गर्न सक्छ, त्यतातर्फ ध्यान आकर्षणसम्म गर्न सक्छ, तर उच्च अदालतले एउटा मुद्दा खारेज गर्ने या एउटा कायम गर्ने या एउटै ठाउँ गाभ्ने अवस्था जिल्लाका मुद्दालाई चाहिँ हुँदैन। जस्तो अब भोलिको दिनमा अन्तिम फैसला हुँदाखेरि उच्चले त्यही अदालतलाई त्यही आदेशलाई सदर गरेर चाहिँ नि तनावले चाहिँ तपाईँलाई चाहिँ पूर्व पक्षलाई फेरि जेलै चलान गर्ने पूर्व चलान त भइसकेको छ, उसलाई चाहिँ सजाय नै तोक्ने र अर्कोले चाहिँ उनलाई चाहिँ छोड्ने खालको फैसला गरेको खण्ड एउटा अपराधमा एकरूपता हुनुपर्छ क्या, न्यायिक एकरूपता कायम हुनुपर्छ भन्ने हो। तर पनि अब अदालतले गरे आदेश मान्नुपर्छ, एउटाले थुनिदियो भने अर्काले छोडिदियो भने पनि थुना बस्नै पर्यो, दुइटैले थुनिदियो भने पनि बस्नु पर्यो, दुइटैले नछोडिकन मान्छे सबै पाउँदैन। अहिलेको परिस्थिति त्यो छ। भनेपछि निकै अप्ठ्यारो अवस्था हो पलजीको लागि अहिले यो मुद्दा उठान नै तपाईँको अलिकति गहनतम रूपमा गरिएन। पलका तर्फबाट पनि जति यो मुद्दाको कार्यविधिगत कुरामा चाहिँ अलिकति उसले पनि डिफेन्स गर्नु पर्थ्यो, केही कमजोरी भएको जस्तो महसुस हुन्छ होला। को दोषी को निर्दोष एउटा कुरा छ, दोषीले सजाय पाउने एउटा कुरा छन्, तर एउटा अपराधभित्रका दुई तिनवटा कसुर हुन् भन्ने आधारमा मुद्दा चलाएकै आधारमा छुट्टा छुट्टै अदालतमा छुट्टा छुट्टै बस्ने अवस्था जुन सिर्जना गरियो र जुन मुद्दालाई चाहिँ अब अलिकति चाहिँ छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्नेमा त्यो कुरामा पनि केही डिले भइराखेको अवस्था छ। यी कुराले चाहिँ हुनसक्ने सम्भावित फैसलाको आङ्कलन गर्दाखेरि पनि के अन्याय परेको अवस्था त छ। जस्तो पलको तर्फबाटको वकिलहरूले चाहिँ सशक्त डिफेन्स गर्न नसकेको भन्ने गुनासोहरू पनि आएको छ नि, यो कुरामा के भन्नु? म आफै वकिल भएकाले वकिलकै विरुद्ध मैले बोल्ने पनि हुँदैन, बोल्दिनँ पनि, र उहाँले राखेका चाहिँ कान व्यवसायहरू दक्ष सक्षम हुनुहुन्छ र उहाँहरूले गर्नुहुन्छ र गर्नुभएको छ होला भन्ने लाग्छ। अब अहिलेसम्मको परिस्थितिलाई विवरणलाई हेर्दाखेरि तपाईँ चाहिँ नि जस्तो अधिकार कर्मीहरूसँग पनि तपाईँले चाहिँ सायद बहस गरिसक्नु भएको छ, बहस भैरवी भनौँ, टिका टिप्पणी गर्नुभएको छ, पलको परिवारसँग त नजिक हुनुहुन्छ, भर्खरै मात्र तपाईँको कुराकानी पनि भएको छ बहिनीसँग भन्ने खबरहरू पाएको छु, के हुँदैछ? यसो उहाँका केही आफन्तहरूसँग मेरो कुरा भइराखेकै छ, अब उहाँहरूले त्यो मुद्दामा बहस भैरवी गर्दिन आइदिए हुन्थ्यो भने सदा सहायता केही उहाँका आफन्त परिवारजनहरूले कुरा गर्नु पनि भएको छ। समय रहे मिलेमा चाहिँ बहस भैरवी गर्न जाने र केही नउठेका कानुनी प्रश्नहरू अहिलेसम्म सम्मानित सर्वोच्च अदालतले यस्तै प्रकृतिका मुद्दामा गरेका व्याख्या जसका आधारमा चाहिँ कयौँ व्यक्तिहरू निर्दोष ठहरिएर बाहिर निस्केका ती नजिर सिद्धान्तहरू अदालतमा पस्किने, अन्तर्राष्ट्रिय कानुनी अभ्यास यस्तै प्रकृतिका विषयमा बेलायत इन्डियामा भएका केही फैसलाहरू छन् जो यति ढिलो जाहेरी पर्नु, अनि जम्मा हाइमन रेप्चरदेखि बाहेक अरू शरीरका परीक्षणमा केही पनि नदेखिनु, चस्मदित गवाह केही पनि नहुनु, जो पीडित हो भन्छ त्यसै ल्याएर चाहिँ मलाई चाहिँ अरूको उक्सावटमा मैले बोल्या हो भन्नु, जो मेरी छोरीलाई चाहिँ करणी गरिदियो भन्ने व्यक्ति छ उसले नै हो यो होइन है भन्नु, जहाँ देखिएका व्यक्ति योजनाकारहरू भन्ने छन् यी हामीहरू त यसमा प्रयोग भएका हौँ, वास्तविक रूपमा यो घटना घटेको सन्दर्भमा हामीलाई विश्वास पनि छैन, घटना घटेको पनि होइन भन्ने, यस्ता प्रकृतिका चाहिँ कुराहरू मिसिल संलग्न पेश भइसकेका अवस्थामा अन्तर्राष्ट्रिय रूपमा अभ्यास भएका कुराहरू पनि के छन् यी कुराहरू पनि पस्किनुपर्ने अवस्था छ यसमा, र हामीले अवलम्बन गरेको कानुनी पद्धति विश्वमा विभिन्न कानुन प्रणालीहरूमा हामी चाहिँ कमन ल सिस्टमलाई चाहिँ फलो गर्छौँ, जहाँ इन्डिया भारत चाहिँ बेलायत यतातिरदेखि चाहिँ यी चाहिँ यसको प्रादुर्भाव छ, यिनीहरूले चाहिँ नजिरको बाध्यात्मक शक्ति अर्थात् अदालतले एकरूपता कायम गर्छ, सर्वोच्च अदालत अभिलेख अदालत हो,
यसले गरेका चाहिँ व्याख्याहरू चाहिँ कानुनका रूपमा मान्य हुन्छन् भन्ने जुन हाम्रो अभ्यास छ। यस्ता प्रकृतिका मुद्दाहरूमा कयौँ मुद्दाहरूमा चाहिँ प्रतिवादीहरू निर्दोष भएर छुटेका छन्। यसै फेरिका आधारमा मैले यहाँभन्दा अगाडि पनि यो मुद्दामा मिसिल संलग्न कागजातबाट नम्बर एक वारदात पुष्टि हुँदैन, नम्बर दुई त्यो चाहिँ हाइमन रेप्चरले मात्रै करणी ठहर्दैन, नम्बर तिन देखि जाने सुनि जाने नभइकन कुनै योजनाकारका आधारमा कुनै अमुक उद्देश्य प्राप्तिका लागि कसैले भुल दिएका आधारमा ती दासी प्रमाणको रूप धारण गर्दैन, नम्बर चार कसैले चाहिँ कुनै अमुक व्यक्तिको उद्देश्य प्राप्तिका लागि कोही एउटी महिला तयार हुने कोही एउटा बाउ तयार हुने हिसाबले चाहिँ कुनै जाहेरी दियो भन्ने आधारमा पनि अपराध पुष्टि हुँदैन है, वस्तुनिष्ठ तौरले प्रमाणित हुन्छ भन्दै आएको थिएँ। तर अहिले त आखिरी त्यो कुरा त आफैमा मिसिलले नै खण्डित गरिदियो, पीडितले जसलाई भनिएको थियो आफू पीडित नभएको र आफू करणी नभएको भन्ने कुरा भइसक्यो। यी कुराहरूलाई अदालतमा पस्किनुपर्ने अवस्था छ, भोलि पस्किन्छन् र यसकै आधारमा चाहिँ यो वारदात स्थापित नहुन सक्ने पर्याप्त आधार अवस्था देखिन्छ। अब यो अदालतले बोल्न ढिला भइसक्यो, यो विषयमा चाहिँ अलिकति पल्का तर्फका केही काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले पनि अलिक ध्यान दिनुहुन्छ होला, किनभने अब यो काठमाडौँभन्दा बाहिरको कुरा हो, हामीले यसमा गर्न सक्ने अवस्था छैन। छिटो चाहिँ न्याय नै चाहिँ न्याय हो, ढिलो न्याय गर्नु चाहिँ न्याय होइन भन्ने हाम्रो कानुनको मान्य सिद्धान्त छ। भले अन्तिम फैसला हुँदा अदालतले उनलाई चाहिँ सजाय निर्धारण गर्यो अथवा चाहिँ दोषी नै करार गर्यो भने कारागारमा बस्नुपर्ने एउटा कुरा होला, तर अहिले पूर्व पक्षलाई लामो समयसम्म कोही व्यक्तिलाई थुना राख्नु हुँदैन भन्ने मेरो चाहिँ दृष्टिकोण स्पष्ट छ। जस्तो धेरै जनताहरूले चाहिँ नि यो केस चाहिँ तपाईँले चाहिँ नि मुख्य रूपमा यो केसलाई तपाईँले ह्यान्डल गर्नुपर्थ्यो, तपाईँले लड्नु पर्थ्यो भनेर जिज्ञासा राख्नु भएको थियो, माग राख्नु भएको थियो, तपाईँले नजिकबाट निहालेर धेरै सुझाव सल्लाहहरू त दिनुभएको छ, तथापि तपाईँले किन लड्नु भएन यो केस भन्ने प्रश्न चिन्ह आयो। यसो भयो, समय के भयो भने सुरुमा मैले त्यो पलका तर्फबाट केही कुराहरू मैले उसका आफन्त थ्रु मैले सोधेका प्रश्नहरूमा यसो यसो गर्नु भनेर मैले कानुनी सल्लाह दिएको हो। पछि त्यो पलको परिवारका केही आफन्तहरूले पनि पललाई एकचोटि भेटेर यस सन्दर्भमा मुद्दाको सन्दर्भमा के विशेष सरसल्लाह गर्नुपर्ने कुरा छ भन्ने सन्दर्भ उठेपछि म तनाउ पनि गएको हो। अब सुरुमा जिल्ला अदालतको मुद्दाको चाहिँ थुन्छेकका लागि भएको आदेशको क्रममा म जान सक्ने अवस्था तत्समयमा रहेन, त्यो कुरो त्यो परिवारलाई पनि जानकारी छ। पछि अब यो मुद्दा चाहिँ त्यसरी नै अगाडि बढ्यो, केही अवस्थामा यसको लिड लायरको कुराकोमा पनि कसले गर्ने लिडिङ भन्ने कुरामा चाहिँ केही अब पल आफैमा थुनामा गएको अवस्थामा कतिपय परिवारले यसको व्यवस्थापन गर्न नसकेको अवस्था पनि भयो। तथापि यी सानातिना कुराका अलावा के हो भने समयले नै त्यो मुद्दामा बहस गर्नका लागि तत्समयमा मलाई उपस्थित हुन असहजता सिर्जना भएको थियो। यसमा अरू कुनै त्यस्तो आधिकारिक अरू कारण छैन, मैले सत्यको तर्फमा बहस गर्नु वकालत गर्नु गर्ने कुरालाई म अन्यथा भन्दिनँ। हेर्नुहोस्, मानवीय जीवनमा व्यक्तिलाई पर्न सक्ने यस्ता किसिमका दुःखद अवस्थामा मैले बहस पैरवी गर्दाखेरि मैले अन्तर्राष्ट्रिय अभ्यासको कुरा अदालतमा उठाइदिँदा, मैले हाम्रै सर्वोच्च अदालतमा यस्तै विषयमा भएका नजिरहरू अदालतमा पेस गरिदिँदा, मैले भारत र बेलायतमा भएका यस्तै विषयका मुद्दाहरूमा विभिन्न फैसला छन् तिनीहरू पेस गर्दाखेरि कोही व्यक्तिलाई इन्साफ पर्छ भने त्यो विषयमा मैले अन्यथा त भनेको थिइनँ, तर समयका कारण त्यो अवस्था पर्न गएको हो। तर जस्तो तपाईँले अहिले जति यो केसलाई हेरिराख्नु भएको छ, मुख्य रूपमा यो केसलाई तपाईँले आफै ह्यान्डल गर्नुभएको भए पल सायद त्यो बेला बाहिर आइसक्नु हुन्थ्यो या चाहिँ पीडितले के अरे निर्दोषले न्याय पाइसक्नुहुन्थ्यो भन्ने कुरा त्यो चाहिँ एउटा कुरा हो। तर मैले केही कानुन व्यवसायहरूलाई केही कानुनी सल्लाह पनि अब हामीले सल्लाह दिएको भन्दा पनि आपसमा सरसल्लाह पनि गरेका थियौँ, तर जिल्ला अदालतमा केही कुरा चाहिँ नउठेकै रहेछन्। हेर्नुहोस्, किनभने यो जुडिक्सन क्षेत्राधिकारको विषय जिल्ला अदालतमा गहनतम रूपमा उठ्न नसकेको अवस्था विद्यमान देखियो। दोस्रो कुरा चाहिँ के देखियो भने जिल्ला अदालतमा चाहिँ जिल्ला अदालतमा जे जे पेस भए नि त्यो चाहिँ पलको तर्फबाट निर्दोषिता प्रमाणित गर्ने जस्तो केही व्यक्तिहरूले बोलेको भिडियोले जाहेरी हाल्नु र जाहेरी हाल्नुको पछाडिको मूलभूत कारणहरू पुष्टि भइराखेको थियो, त्यो तर्फ जिल्ला अदालतमा डिफेन्स भएर चाहिँ त्यो विषय विवेचना आदेशमा हुन सकेन। दोस्रो कुरा चाहिँ त्यो हाइमन रेप्चरका विभिन्न कारणहरू हुन्छन्,
विधि विज्ञान र हामीले अवलम्बन गरिराखेका यी सर्वोच्चका नजिर या अन्तर्राष्ट्रिय अभ्यास डाक्टरले लेखेका किताबहरूमा हाइम रेप्चरका चाहिँ 50 औं कारणहरूमध्ये एउटा सेक्स पनि हुने भन्ने उल्लेख भएको छ। तर त्यो एउटा सेक्स उल्लेख हुँदैमा चाहिँ त्यसैका आधारमा त्यो विषयमा अदालत जुन आदेशमा पुगेको थियो त्यसमा अन्तर्राष्ट्रिय अभ्यासहरू केही थिए, त्यसमा मेडिकल साइन्सका कुराहरू थिए, त्यतातर्फ विवेचना हुन नसकेको अवस्था चाहिँ त्यो मिसिलमा देखिन्छ। अब त्यहाँ 9-10 महिना पछाडि पनि जारी दिँदा हुन्छ भन्ने आशयको जुन किसिमको आदेश थियो त्यो हुनसक्छ, परिस्थिति परिबन्ध र समयअनुसार त्यो समय निर्धारण गरिएको 1 वर्ष अदम्याद भएकाले नहुने भन्ने होइन। तर जे जे कुरा जानकारी छ एउटा साबालकलाई त्यो तत्समयमा ऊ जानकारी दिँदैन र अनि पछि अमुक उद्देश्य प्राप्तिकालाई कसरी जाहेरी दिन्छ भने त्यहाँ चाहिँ घटना घट्यो, अपराध घट्यो या त्यो घटना घटेकै हो भन्ने कुरामा पुष्टि गर्न नसकिने अवस्था हुन्छ। शङ्का रहित तवरले चाहिँ कुनै पनि अपराध पुष्टि भएन भने कोही पनि व्यक्तिलाई थुनामा राखिँदैन। तर यो मुद्दामा के हो भने शङ्कै शङ्काका कुराहरू आए, शङ्काका आधारमा कसैलाई सजाय गर्नु हुँदैन थियो। खैर जिल्ला अदालतले आदेश गरिसक्यो, त्यो आदेशलाई आधार मानेर नवलपुर जिल्ला अदालतले पनि आदेश गर्यो, यसै उप्र उच्च अदालतमा अहिले चाहिँ निवेदन विचाराधीन छ, जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। हिजो असत्यको पक्षमा जसले जे बोले पल शाहलाई थुनामा राख्नुपर्छ जस जसले भने, आज उनी व्यक्तिहरू चाहिँ अदालतमा आएर सत्यको तर्फमा न्यायको तर्फमा चाहिँ बोलेको अवस्था भएकाले अब यसले छिटै नै पललाई एउटा यो के भन्छ शास्त्रीय रूपमा 7.5 को दशा भन्छन् त्यहाँबाट बाहिर आउन सक्छन् कि भन्ने आशा भरोसा गर्ने पर्याप्त आधार अवस्था र औचित्य कायम रहेको चाहिँ अब छ। जस्तो अब लगभग हामी अन्तिमतिर छौँ, अहिलेको अवस्थालाई लिएर के चाहिँ भन्न सकिन्छ दर्शक श्रोताहरूलाई, के चाहिँ जानकारी नयाँ अपडेट दिन सकिन्छ? केही यस्ता शक्तिहरू पनि चाहिँ यसमा चाहिँ पललाई थुनामा राख्नै पर्छ, यो राखियो भने ठिक हुन्छ भन्नेमा लागेको भन्ने केही कुराहरू अगाडि आइराखेका थिए। अब त्यस्ता शक्तिहरू पनि सेलाउँदै गएको र अदालतमा पनि के हो भने अब कसैले जुलुस लाउने अवस्था पनि नरहेको र कसैले कसैको सत्तो सराप गर्ने पनि अवस्था नभएकाले न्याय सम्पादन कार्य पनि अब बिस्तारै सहजता हुँदै गएको होइन, र अदालतले चुस्त दुरुस्त रूपमा न्यायका मान्य सिद्धान्तलाई अनुसरण गर्ने नै भएको र अब अनुसरण गर्न सुरु भएको हुँदाखेरि अदालतले प्रयोग गर्ने विवेक होइन आम नागरिकले सोचे जस्तो पलकै पक्षमा आउन सक्ने अवस्था रहेकाले धैर्यताका साथ त्यो समयसम्म रहन र धैर्यताको बाण नतोडौँ, अदालतले जे जुन आदेश गर्छ त्यो चाहिँ न्याय पर्ने नै गरी गर्छ भन्ने आशा र विश्वासका साथ बसौँ भन्न चाहन्छु। जस्तो घटनामा मुसिएको मुख्य चाहिँ अधिकार कर्मीसँग तपाईँको चाहिँ आम्ने सामने भएको भन्ने समाचारहरू पनि आएछ, कुराकानी भयो घटनामा मुसिएको दोषी भनेको दोषी भन्दा पनि मुसिएको अधिकार कर्मी जो हुनुहुन्छ को हो त्यो अधिकार कर्मी मसँग धेरै जसको नाम चाहिँ नै पीडित गायिकाले अहिले अहिलेलाई पीडित भनौँ न गायिकाले चाहिँ नै भोकपत्रमा पनि अब त्यो यस्तो छ अब कयौँ मान्छेहरूसँग भेट हुन्छन्, मलाई एउटा कुरा के विश्वास लाग्दैन भने नि यो चाहिँ अब कुनै इन्टेन्सनले कुनै योजनाबद्ध यो जाहेरी पर्यो होला यसमा उठान भयो होला यो एउटा कुरा छ, तर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको प्रयोग भएको अन्तर्राष्ट्रिय फन्डिङ भएको जस्तो त मलाई फेरि भित्र त लाग्दैन। हेर्नुहोस् किनभने म यो कुरामा धेरै विश्वास गर्दिनँ, कसैले यसलाई चाहिँ अब पुष्टि गर्नु हो भने एउटा कुरा हो, म अहिले चाहिँ त्यसरी व्यक्तिगत रूपमा जसलाई अहिले नाम दोषी राखिया छ नि ती पनि हाम्रो नेपालकै कुनै नागरिक हुन्, अब त्यही एउटा पल भन्ने मान्छेलाई पूर्व पक्षका लागि हालेर अथवा निजको चाहिँ जीवनै समाप्त गरेर तिनलाई पनि कुनै उद्देश्य प्राप्ति हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएकाले सत्य के हो थाहा छैन त्यो त्यतातर्फको कुरा, जुन कुरामा सत्य थाहा हुँदैन त्यो तर्फ मैले बोलिनँ धेरै। भनेपछि तपाईँको यसो छ अब अधिकार कर्मीहरू अब चाहिँ विभिन्न नागरिक समाजका अगुवाहरू मानव अधिकारवादीहरू समाजसेवीहरूसँग भेटघाट हुनु उठबस हुनु कुराकानी हुनु
यी एउटा सामान्य र स्वाभाविक प्रक्रिया हुन्। ती कुराहरूले नै कुनै व्यक्तिको गहिराईमा गएर अब सबै कुरा दोषी हुन् भन्न पनि सकिन्न, निर्दोष हुन् भन्न पनि सकिन्न। तर मलाई चाहिँ त्यस्ता व्यक्तिहरूको जसलाई तपाईँहरूले इन्डिकेट गर्नुभएको छ उनीहरूको त्यो हदसम्म जति मिडियामा अहिले उठाइएको छ संलग्न त हो जस्तो मलाई धेरै विश्वास लाग्दैन। तर अब सत्य के हो, खोज पत्रकारितातर्फ अगाडि बढोस्, खोज पत्रकारले त्यसलाई सार्वजनिक गरोस्, म त यही भन्छु। हुन्छ, यहाँले महत्त्वपूर्ण समय र जानकारी दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। र अन्त्यमा जहाँ जाँदै तपाईँले समक्ष चाहिँ कसरी जनताहरू तपाईँलाई सम्पर्क गर्ने, कसरी तपाईँबाट केही राय सल्लाह लिने भनेर धेरै जिज्ञासा राख्नु भएको छ उहाँहरूले, देश विदेशबाट तारन्तार फोन गर्नुभएको छ हामीलाई चाहिँ, तपाईँलाई कसरी फेसबुक इन्स्टा भाइबर कसरी चाहिँ सम्पर्क गर्न सक्ने? अब तपाईँले होइन, सजिलो छ मलाई भेट्न, म अप्ठ्यारो मान्छे छैन। मेरो मोबाइल नम्बर छ 98511964 16, होइन यो नम्बरमा फोन गर्दा पनि मलाई भेट्न सकिन्छ। अब मेरो चाहिँ वाट्सएपमा पनि छु म, अब भाइबर पनि छ यही नम्बरमा, होइन अब फेसबुकमै फ्रेन्ड रिक्वेस्ट पठाउँदा पनि म एक्सेप्ट गर्न सकिहाल्छु। यज्ञमणि नेउपाने छ, म्यासेन्जर छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अझै सहज बाटो चाहिँ यही मेरो 98511964 16 नम्बर हो। त्यो मोबाइलमा फोन गर्नुभयो भने कसैलाई त्यस्तो कानुनी सल्लाह आवश्यकता पऱ्यो भने मलाई अब केही समय नउठ्न सक्ला, तर सहज समयमा उठ्छ, सकभर बिहान बेलुकातिर फोन आयो भने म उठाउन सक्छु। हस्, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।